संसारले विश्वास गरोस् वा नगरोस् यदि स्वयंप्रति विश्वास छ भने पक्कै एक दिन हामी सफल हुन्छौँ नमस्कार दर्शकबिन्द यहाँहरू सम्पूर्णलाई कार्यक्रम नयाँ दिग्दर्शनमा म न्यूपण हार्दिक स्वागत गर्दछु दर्शकबिन्द सदा चाहिँ आज पनि हामी सेक्रेट अफ लाइफ अर्थात् जीवनको रहस्यको विषयमा चर्चा गर्नेछौँ दर्शकबिन्द साँच्चै जब स्वयंप्रति हामी विश्वास राख्न छाड्छौँ मनोबल कमजोर हुन पुग्छ आत्मबल कमजोर हुन पुग्छ तब ससाना समस्याहरू पनि ठुलो लाग्ने गर्छ कसैले धोका दिन्छ कोही हामीप्रति लोयल हुँदैन वा हामीलाई साथ दिनेवाला कोही हुँदैन भन्ने अवस्थामा पनि हामी एकदम भित्रैदेखि टुट्छौँ र त्यो अवस्थामा त्यो अन्तिम विकल्पको रूपमा हामी सुसाइडलाई लिने गर्छौँ साँच्चै अन्तिम विकल्प सुसाइड नै हो वा हामी भ्रममा छौँ हो त्यस कुराको चिरफार गर्नका लागि आज हामीसँग हुनुहुन्छ राजु प्रशिक्षक मोटिभेसनल स्पिकर ब्रह्माकुमार राजु घलेज्यू आउनुहोस् उहाँलाई आजको यस एपिसोडमा स्वागत गरौँ राजु सर आजको यस एपिसोडमा यहाँलाई हार्दिक स्वागत गर्दछु ओम शान्ति ओम शान्ति, शान्ति। विशेष गरी हामी रहस्य खोतलिरहेका छौँ त्यो पनि जीवनको अत्यन्त महत्त्वपूर्ण पाटो छ आजअलि सिरियस क्वेसन्स यहाँ मात्र राख्न चाहन्छु कि साँच्चै कतिपय अवस्थामा मान्छेहरू सुसाइड गरिरहेको हामीले देख्छौँ इभन कि असफल व्यक्तिहरू त सुसाइड गरेको हामीले देखेका छौँ भने सफल व्यक्तिहरूले पनि आफूले आफूलाई नै आत्महत्या गरिरहेका छन् यसको कुनै समाधान वा सोलुसन आत्महत्या किन गर्छन् त वास्तवमा मान्छेले धेरै धेरै धन्यवाद वास्तवमा आत्माको हत्या हुँदैन हत्या शरीरको हुने हो किनकि आत्मा कहिले पनि मर्दैन हामीले यो कुरा गरिसकेका छौँ र खास गरी मानिसले किन त्यो अवस्थामा पुग्छन् त त्यसलाई जीवघात भनिन्छ यो जीवघातको अवस्थामा किन पुगिराखेको छ त भन्दा वर्तमान समय अत्यन्त नेगेटिभिटीको एउटा इन्भाइरोमेन्ट छ चारैतिर केही न केही समस्यामा गुज्रिरहेको छ भने अर्कोतिर आत्माको आन्तरिक शक्ति अति नै छिण भएको अवस्था छ जस्तो कुनै पनि साधन अत्यधिक मात्रामा प्रयोग भयो भने त्यो सामान पछि गएर एकदमै कमजोर हुन्छ त्यस्तै गरी आज हरेक आत्माहरू एकदमै कमजोर अवस्थामा छ किनकि आत्मा भौतिकतालाई मात्रै ध्यान दिइराखेको छ आध्यात्मिक शक्तिलाई आत्मिक ऊर्जालाई ध्यान दिइराखेको छैन okay. बाह्य वस्तुमा यति भागिरहेको छ जसले गर्दा फेरि आन्तरिक शक्ति गुमाइरहेको अवस्था छ आत्मा अत्यन्त कमजोर अवस्था छ जसको कारणले गर्दा आज बढी यस्ता घटनाहरू घटिरहेको छ भनेपछि आत्महत्या नै अन्तिम विकल्प यानि कि मुक्तिको माध्यम हो त त्यस्तो लाग्छ होला सायद गर्नेवालाहरूलाई तर वास्तवमा त्यस्तो होइन किनभने आत्महत्या गर्नु पनि एक प्रकारको पाप हो वास्तवमा मनुष्यले चाहेको जीवनबाट मुक्ति होइन दुःखबाट मुक्ति पीडाबाट मुक्ति हो राइट जब पीडा सहन सक्दैन तब उसले आफ्नो जीवनलाई नै त्याग गर्छ किनकि पाँच तत्त्वद्वारा निर्माण यो जुन शरीर हो जति अरूको हत्या गर्दा पाप लाग्छ त्यति आफ्नै स्वयंको हत्याको पनि पाप लाग्छ हामीलाई लाग्छ कि हामी दुःखबाट भाग्छौँ जस्तो कसैलाई ऋण लाग्यो ला स्थान परिवर्तन गर्दैमा ऋण चुक्ता त हुँदैन समस्या त छ जस्ताको तस्तै त्यस्तै जीवनबाट जानु भनेको समस्याबाट मुक्त हुनु होइन कुनै न कुनै समस्या छ कहीँ न कहीँ कर्म सिद्धान्तको हिसाब किताब छ किनकि मलाई नै किन समस्या आयो है एउटा सानो प्रसङ्गबाट बुझाउन चाहन्छु मलाई एकजना व्यक्तिले यति मिठो प्रसङ्ग उठाउनुभयो उहाँले मेरो क्लास एक ठाउँमा सुन्नुभएको थियो मलाई पनि यस्तै अनुभव भयो मैले यस्तो यस्तो अनुभव गरेँ भने पनि के भने अलिकति डिटेलमा सोधेँ उहाँलाई ओके okay. त उहाँले बताउनु भयो मेरो ब्रेन ट्युमर भएको थियो मेरो अपरेसन गर्ने बेलामा मैले आफ्नै शरीरलाई आफैले देखेँ र म एकदम माथि गएँ हामी पछिल्लो एपिसोडहरूमा त्यो शक्तिको बारेमा फेरि पछि चर्चा गर्नेछौँ okay. अहिले म अलिकति मात्रै कोट्याउन चाहन्छु त्यो अवस्था के थियो त्यो मात्रै बताउनु खोज्यो हजुर हजुर त्यसपछि उहाँ माथि जानु जानुभयो भगवान्सँग भेट्नको लागि माथि गइसकेपछि अनि त्यहाँ उहाँलाई रोकियो भने जहाँ फरिस्ताहरूले मलाई रोक्यो ओके अनि उसले भनेर म त भगवान्लाई भेट्न आएको मलाई किन रोकेको अनि म भगवान्लाई नभेटिकन जाँदिनँ किनकि उहाँ ब्रह्मकुमारीजमा हुनुहुन्थ्यो त्यसो भएको हुनाले उहाँलाई यो कुराको नलेज थियो है त्यो राज हामी पछि बताउनेछौँ र मलाई किन रोकेको म त बाबालाई भेट्न आएको नभेटिकन म जा म जाँदिन ओके okay. है त्यसपछि उहाँले भन्नु अरे तिम्रो अहिले यहाँ आउने बेला भएको छैन त्यसपछि उसलाई त्यहाँबाट तल पठाउन कोसिस गर्यो उसले भन्यो मलाई यति गाह्रो हुन्छ म त्यो जाँदिनँ त्यो शरीरमा त पछि पर परमात्मा आउनुभयो भगवान् आउनुभयो अनि उहाँले बाबाले परमात्माले बताउनु भयो तिम्रो अपरेसन छ तिमी तल जाऊ अनि उहाँले भन्नुभयो अरे म जाँदिन बाबा त्यो शरीरमा किन मलाई यति टाउको दुख यति टाउको दुख कि म सहन गर्नै सक्दिनँ अनि उसलाई सोधे अरे यदि तिमी त्यो शरीरमा जाँदैनौ भने फेरि कुन चाहिँ शरीर कहाँ जान्छौ त अनि उसले भने भनेरे बाबा बरु म अर्को शरीर लिन्छु अनि भगवान्ले बताउनुभयो अरेपछि यदि तिमीले अर्को शरीर लियो भने पनि त्यस्तै शरीर मिल्नेछ कर्मको हिसाब किताब किनकि अर्को जन्ममा गयो भने पनि त्यस्तै शरीर मिल्नेछ हामी समस्याबाट भाग्ने होइन भनाइ छ नि एउटा पुरानो भनाइ कि पहिला ताला बन्नुभन्दा पहिला चाबी बन्छ एक्ज्याक्टली समस्या छ त समाधान पनि छ त समाधान कैयौँ समाधानहरू हामी भित्रै छ तर हामी समाधानको पछाडि नलागेर हामी समस्या देखेर आत्तिएर भाग्न खोज्छौँ वास्तवमा जतिसुकै हामी भाग्न खोज्छौँ समस्याले हामीलाई छोड्दैन किनकि डराउँदैमा आत्तिँदैमा समस्या कम हुने होइन पिर गर्दैमा चिन्ता गर्दैमा ऋण चुक्ता हुने होइन त्यसो भएको हुनाले समस्याको समाधान गर्नको लागि आन्तरिक शक्ति जबसम्म हामी बढाउँदैनौँ तबसम्म यस्ता समस्याबाट हामी मुक्त हुन सक्दैनौँ भनेपछि आन्तरिक शक्तिले चाहिँ हामीलाई मजबुत बनाउँछ एकदमै कहिलेकाहीँ फेरि म त्यही दोहोऱ्याउँछु कि यस्तो पीडा आउँछ कि त्यो शक्तिले पनि काम गर्न सक्दैन त्यो अवस्थामा हामी कोहीसँग कन्सल्ट गरेर हुन्छ अथवा आफ्नो प्रियजनहरूसँग सरसल्लाह गरेर हुन्छ त्यसो केही गर्न सकिन्छ त्यो त गर्नु पनि पर्छ जब आफ्नो क्षमताले भ्याउँदैन त्यतिखेर कहीँ न कहीँ एउटा सहारा चाहिन्छ okay. त्यो सहारा त लिन जरुरी छ यस्तो पनि हुन्छ कि सुसाइड गर्नेले त सुसाइड गर्यो, गर्यो गर्यो राइट जसले सुसाइड गर्यो उसको आमा बुवा हुनसक्छ अथवा छोरा छोरीले सुसाइड गरेको हुनसक्छ त्यो अवस्थामा त्यो फ्यामिलीमा अत्याधिक मात्रामा पीडा हुन्छ टर्चर हुन्छ त्यस्तो अवस्थामा आफूले आफूलाई अर्थात् त्यो परिवारले आफूलाई कसरी सम्हाल्न सक्ने कसरी सम्हाल्ने होला यो बहुत गहिरो चिज हो यो किनकि मनुष्यले सोच्दछ कि मैले यो शरीरबाट मुक्त भइसकेपछि मैले त आफ्नो जीवनलाई त्यागी त्यागिदिएँ तर वास्तवमा त्यो होइन त्यसको पछाडिको जो फ्यामिली हो त्यसमा धेरै ठुलो असर परिराखेको हुन्छ त्यहाँ पनि कर्मको बहुत ठुलो बोझ एउटा परिराखेको हुन्छ त यस्तो अवस्थामा फ्यामिलीले कसरी आफूलाई सम्हाल्न सकिन्छ त है एउटा सानो एक्जाम्पल दिन चाहन्छु कि जब कोही व्यक्तिलाई अन्त्येष्टि गर्नको लागि घाटमा लगिन्छ त्यतिखेर एउटा चिज गरिन्छ कि सबैजना बसेर उस आत्माको चिर शान्तिको लागि चाहिँ एक मिनट मौन धारण बसेको हुन्छ ओके है यसको मतलब त्यो अवस्थामा के दिइराखेको हुन्छ शान्तिको योगदान दिइराखेको हुन्छ तर जब हामी कोही आफन्तको बिचमा प्रिय व्यक्तिको या कुनै कारणवश कुनै दुर्घटनावश प्रिय व्यक्तिको जब परिवारमा कसैको निधन हुन्छ हजुर त्यतिखेर रुने कराउने गर्छ यो कहिले पनि गर्नु हुँदैन तर दुःखको अवस्थामा आँसु त झरिहाल्छ नि नै त्यो स्वाभाविकै हो हजुर पीडामा स्वाभाविकै त्यो आउँछ फेरि पनि केही समय रुनु केही समयको लागि ठिक छ म यो यस्तो व्यक्तिहरू हुन्छन् म धेरै ठाउँमा परेको पनि छु कतिले भन्छ अरूलाई भन्नु त सजिलो हुन्छ सम्झाउनु सजिलो हुन्छ आफूलाई पर्दा गाह्रो हुँदोरहेछ राइट यो शब्दले उहाँहरू महिनौ होइन वर्षौसम्म पनि रोइरहेको अवस्था छ अब यसको असर कसरी के पर्छ त अब mm -hmm. जुन व्यक्तिलाई हामीले सम्झेर हामी दुखी भइरहँदा त्यसको असर के पर्छ त बहुत सूक्ष्म राज हो मतलब असर पर्छ पर्छ मरिसकेको मृत्यु भइसकेको व्यक्तिलाई त्यो व्यक्ति कुनै पनि व्यक्तिलाई हामीले स्मरमा गर्नु भनेको उस आत्मालाई असर परिराखेको हुन्छ ओके जस्तो जब साधारण कालगतिले निधन हुन्छ त्यस्तो अवस्थामा लगभग बाह्र दिनसम्म त्यो आत्मा आफ्नै घरको वरपर हुन्छ त्यो अवस्थामा तेह्रौँ दिनमा त्यो आत्मा पुनः फेरि गर्वमा प्रवेश गर्न जान्छ भने त्यो तेह्र दिनको जो बिचमा हो त्यसो भएको उनीहरूले हिन्दू धर्ममा बौद्ध धर्ममा यो तेह्र दिनको क्रियाक्रम गर्ने पनि चलन छ हजुर तेह्रै दिनको किन भन्दा आत्मा त्यति समयसम्म रहने भएको हुना यदि जान अन्जानमा त्यो घरको परिवारबाट हामी स्वयंद्वारा कुनै त्यो आत्माप्रति गल्ती गरेको छ भने हामीले जस्तो महसुस गरिराखेको हुन्छ त्यो महसुस त उस आत्माले पनि गरिराखेको हुन्छ ओके okay. त्यस्तो अवस्थामा हामीले उस आत्मालाई हामीले दिनु खोजेको कुरा दिनु नसकेको थियौँ या कुनै कारणवश हामीले नराम्रो शब्द प्रयोग गरेका रहेछौँ भने उस आत्मालाई हामीले स्मरण गरेर उस आत्मासँग क्षमा याचना पनि गर्न सक्छौँ हजुर तर कुनै कारणवश कहिलेकाहीँ आत्माले तेह्रै दिनमा शरीर नपाउन पनि सक्छ ओके okay. त्यस्तो बेलामा कहिलेकाहीँ पैँतालिस दिन र उनपचास दिन जस्तो हिन्दू धर्ममा पैँतालिस दिनमा पुनः उस आत्माको नाममा दान पुण्य गर्ने बौद्ध धर्ममा उनपचास दिनमा गर्ने एउटा प्रचलन पनि छ हजुर त त्यस्तो अवस्थामा पनि त्यो आत्माहरूलाई हामीले त्यो गर्न सकिन्छ शान्तिको ध्यान दिन सक्छ त्यस्तै गरी कहिलेकाहीँ के हुन्छ कि आत्माहरूले शरीर छोडिसकेपछि कुनै कारणवश दुर्घटना भयो या कहीँ कुनै कारणवश मृत्यु भयो या सुसाइड गर्यो भने त्यो कन्डिसनमा उस आत्माले छिट्टै शरीर पाउँदैन किनकि उसले आफ्नो शरीरलाई आफै त्यागेको किनकि उसको शरीर पछि बन्नेवाला थियो तर किनकि उसले आत्तिएर आफ्नो शरीरलाई देहलाई पहिल्यै त्यागिदियो यस्तो खण्डमा कैयौँ वर्षसम्म पनि त्यो आत्माहरू भड्किरहनु सर थोरै रोकेँ मैले हामी सुन्ने पनि गर्छौँ कि कुनै व्यक्तिले सुसाइड गर्यो भने ऊ चाहिँ प्रेत आत्मा बन्छ अर्थ अथवा भूत बन्छ भनेर पनि भन्ने गर्छन् त्यस्तो प्रेतै बन्ने होइन यहाँ शरीर छोडेको प्रेतभन्दा पनि खतरनाक छ जिउँदो प्रेतहरू जो शरीरमा छ र जसले विध्वंस मचाउँछ अरूलाई दुःख दिन्छ हजुर त्यो जो कोही पनि हुनुसक्छ है त्यसैले आत्माको जो संस्कार हो रियलमा ओरिजिनल संस्कार पहिला कुन अवस्थामा थियो शरीर त्यागेपछि पनि उसको त्यही कन्डिसनमा रहन्छ उसको सो पुरै संस्कार त्यो हुन्छ यसको मतलब यो होइन कि भूत नै बन्छ होइन उसले राम्रो कर्म पनि गर्न सक्छ आफन्तलाई सहयोग पनि गर्न सक्छ आफ्नो तर्फबाट त्यो धेरै कुराहरू हुन्छ हजुर त्यसो भएको उनीहरूले त्यस्तो अवस्थामा हामीले उस आत्मालाई जति शान्तिको योगदान दिन्छौँ उस आत्माले त्यति नै प्राप्त गरेको हुन्छ जस्तो रेहिकाईमा एउटा जापानबाट चाहिँ सुरु गरेको जब सेकेन्ड वर्ल्ड वार भयो त्यहाँ धेरै आ आत्माहरूको मृत्यु भयो अमेरिकाले हिरो सिमा र नाका साकीमा जुन किसिमको बम प्रहार गर्यो त्यस पछाडि त्यहाँ धेरै विद्वंस भयो त एउटा रेउकाई भन्ने एउटा संस्था छ त्यो संस्थाबाट त्यहाँ पुर्खाहरूको स्मरणमा चाहिँ त्यहाँ प्रार्थना गर्ने चलन पनि हुन्छ किनकि हामीले गरेको जो पनि सङ्कल्पहरू हुन्छ उस आत्मालाई गरेको सङ्कल्प त्यो पुग्दछ गुड भाइब्रेसन okay. उस आत्माले शरीर लिएको रहेछ भने पनि त्यो भाइब्रेसन पुगिराखेको हुन्छ किनकि शरीर लिएको छ भने पनि जस्तो एउटा एक्जाम्पल दिन चाहन्छु कोही कोही बच्चा यस्तो हुन्छ जो रोएको रोए गर्छ तपाईँ होला यो बच्चा किन रोयो बिना कारण ऊ डक्टर कहाँ जान्छ देखाउँछ उसको खासै कारण हुँदैन तर बच्चा एकदम रुन्छ हो किन त भन्दा कहीँ न कहीँ उस आत्मालाई स्मरण गरेर उसका अघिल्लो जन्मका प्रियजनहरू आमा बुवा हुनसक्छ या कोही व्यक्ति हुनसक्छ श्रीमान श्रीमती जो पनि हुनुसक्छ उस आत्मालाई सम्झेर एकदम उनीहरू रोइराखेको हुन्छ त्यो त्यसको okay. भाइब्रेसन त्यो आत्मालाई पुग्दछ र उसले पनि त्यो महसुस गर्दछ रुन्छ एउटा सानो बच्चालाई हेरौँ कहिले उसलाई हाँसो के हो थाहा छैन उसले अरूले बोलेको पनि सुन्दैन तर त्यो बच्चा हाँसिराखेको हुन्छ खेलिराखेको हुन्छ यसको मतलब उस आत्माको स्मरण गरेर कहीँ न कहीँ उसलाई प्रशंसा गर्दैछ उसको महिमा गाउँदैछ यस्तो भएको हुनाले हामीले गरेका हामीले विचार गरेका प्रत्येक भाइब्रेसन जुन आत्मालाई हामीले गरेको हुन्छ त्यो आत्मामा पुगिरहेको हुन्छ त्यसैले मैले अघि पनि भने कि जब घरमा परिवारमा कुनै प्रिय व्यक्तिको मृत्यु हुन्छ भने हामीले केही समय पीडा हुनु रुनु स्वाभाविकै हो तर लामो समयसम्म रुनु हुँदैन किनकि हामी जसरी शान्त रहँदा उसलाई शान्ति मिल्छ भने रुँदा के मिल्ने हो दुःख अशान्ति पीडा मिल्ने okay. ओके त्यसो भए यदि प्रियजन राम्रो होस् भन्ने चाहना छ चा भने हामीले त्यतिखेर जति सक्छ शान्तिको योगदान दिनु जरुरी हुन्छ त्यो आत्मालाई शान्तिको दान दिनुपर्छ हजुर विभिन्न समस्याहरू आउँछन् विदाउट रिजन विदाउट कारण पक्कै पनि समस्या आउँदैनन् यिनीहरूको कारण के होला मूल कारण र यसको समाधान कसरी गर्न सकिएला oh, समस्याको मूल जड कहाँ छ त भन्दा बडी कन्सियसनेस देहको अभिमान भन्छ अचानक परिआउने समस्या मात्रै समस्या होइन घर परिवारमा सानो सानो कुराबाट मनमुटाव हुन्छ साथीभाइसँग झगडा हुन्छ एकले अर्कोको कुरा सुन्न चाहँदैन एकले अर्कोलाई बुझ्ने कोसिस गर्दैन यो सबैको पछाडिको कारण के हो त भन्दा बडी कन्सियसनेस शरीरको अभिमान म मा पढेको छु म जान्ने हो म ठुलो हो मैले भनेको मान्नुपर्छ मैले भनेको टेर्नुपर्छ म सिनियर हुँ मैले गरेको मात्रै हुनुपर्छ कुनै पनि कुराहरू हुनसक्छ हजुर यसलाई भन्छ बडी कन्सियसनेस राइट जब बडी कन्सियस हुन्छ त त्यहीँबाट नै साह्रो समस्या सुरु हुन थाल्छ एउटा सजिलै हुने काम पनि कैयौँ समयलाई रोकिदिन्छ एकअर्काको अहङ्कारको कारणले गर्दा राइट है त्यसो भएको हुनाले जबसम्म हामीले आत्मिक स्वरूपमा रहेर सोल कन्सियसमा रहेर हामीले अर्को व्यक्तिलाई पनि यो आत्मै हो भन्ने बुझ्दैनौँ जबसम्म एकले अर्कोको भावनालाई बुझ्ने कोसिस गर्दैनौँ तबसम्म यस्ता समस्या समस्याहरू निरन्तर आइरहन्छ समस्याको मूल जर्ने भनेको नै हाम्रो शरीरको अभिमान देह अभिमान भन्छ त्यसलाई बढी कन्सियसनेस हो र यसलाई हटाउनको लागि हामीले सबैभन्दा जरुरी छ आत्मिक स्वरूपमा टिक्ने र आफ्नो आत्माको ओरिजिनल स्वभावमा स्थित रहनु है एउटा अभ्यास गर्ने जबसम्म हामीले सो स्वरूपमा टिकेर हामी अभ्यास गर्दैनौँ तबसम्म हामी यो समस्याबाट मुक्त हुन सक्दैनौँ भनेपछि समस्याको मूल कारण आफूलाई चाहिँ देह सम्झिन सम्झिनु भनेपछि आत्मा सम्झ्यौँ भने आत्मा सम्झिनुमा न आत्माको ओरिजिनल गुण जो मूल गुण हो शान्ति okay. प्रेम आनन्द सुख पवित्रता यो गुणलाई महसुस गर्नु है शान्ति बाहिर होइन शान्ति भित्र छ शान्ति मनमा छ आफ्नो मनमा भएको आन्तरिक शक्तिलाई जबसम्म हामीले महसुस गरेर आन्तरिक शक्तिलाई बढाउँदैनौँ आत्मिक शक्तिलाई बढाउँदैनौँ तबसम्म हामीलाई थाहा छ नि रिसाउनु हुँदैन रिस उठ्छ चिन्ता लिनु हुँदैन चिन्ता लगाइरहेको हुन्छ यसको मतलब किन भन्दा हामीले बाह्य चिजलाई ध्यान दियौँ आन्तरिक शक्ति आत्मिक शक्तिलाई ध्यान ध्यान दि जबसम्म हामीले आत्मिक शक्तिलाई केवल ध्यान एटेन्सनले मात्रै पुग्दैन यसको okay. निरन्तर अभ्यास पनि चाहिन्छ जति हामीले यसलाई अभ्यास बढाउँदै जान्छौँ त्यति हामी अनुभूति गर्दै जान्छौँ र त्यो अनुभूतिले हामीलाई यस्ता समस्याबाट चाहिँ माथि उठाइदिन्छ मानिसहरू मोक्ष प्राप्त गर्न चाहन्छन् साँच्चीकै मोक्ष प्राप्त गर्न सकिन्छ त वास्तवमा मोक्ष कसैलाई पनि मिल्दैन मुक्ति मिल्ने हो मोत्स्य भनेको चाहिँ के हो त मोक्ष भनेको यो संसारबाट विदा भएर जो हामी अघि कुरा गऱ्यौँ अघिल्लो एपिसोडमा पार ब्रह्ममा गएर लिन हुने भन्छन् मान आत्मा जब अमर छ भने हजुर त्यहाँ गएर लिन हुनु परमात्मामा गएर लिन हुनु मान परमात्मामा गएर विलिन हुनु हराउनु हुन। कहिले पनि यो दुःखको संसारमा नआउनु त्यसलाई भनिन्छ मोक्ष है त्यसैले आत्मा जब अमर छ भने त बिलिन त हुने कुरै भएन सिद्धिने हराउने त कुरै भएन त्यसो भएको हुनाले सदाकालको लागि मोक्ष कसैलाई पनि मिल्दैन बस मुक्ति चाहिँ मिल्नेछ चा। मुक्ति र जीवन मुक्ति मिल्नेछ तर मोक्ष चाहिँ मिल्दैन फेरि पुनः आत्मा यो सृष्टि रङ्गमञ्चमा आफ्नो रोल प्ले गर्न खेल खेल्न होइन कि पाठ बजाउन ऊ आउनै पर्ने हुन्छ भनेपछि यो मोच्य र मुक्तिमा डिफ्रेन्स रहेछ हजुर वास्तवमा मोच्छ भनेको चाहिँ सदाकालको लागि कहिले पनि यो दुःखको संसारमा नआउने हजुर सदाकालको लागि समाप्त हुनु हजुर किनकि यो युनिभर्समा एउटा गजबको कुरा के छ भने मैले अस्ति नै पनि भनिसकेँ अघिल्लो एपिसोडहरूमा कि कुनै पनि चिज नष्ट हुँदैन हजुर हजुर ै भनेपछि आत्मा सदाकालको लागि विलिन हुनु आत्मा सदाकालको लागि मुक्त हुने भन्ने हुँदैन अमर भएको कारणले ह अमर छ आउनै पर्ने हुन्छ हजुर हजुर मुक्ति भनेको यो देह र देहको संसारबाट अलग रहनुलाई आत्मा हुन्छ तर आत्मा शरीर यो सांसारिक संसारबाट अलग रहनेलाई मुक्ति भनिन्छ राज सर हामीले विशेष गरी जीवनको रहस्यको विषयमा चर्चा गरिरहेका थियौँ साँच्ची नै अत्यन्त मिठा मिठा अत्यन्त सुमधुर कुराहरू हामीले बुझ्यौँ जीवन जिउने आज हामी यो श्रृङ्खलाको अन्तिम भागमा छौँ वास्तवमा जीवन जिउन के कस्ता कुराहरूमा हामीले ध्यान दिन सक्यौँ भने साँच्चै नै हामी एउटा मजबुत सक्षम कुशल जीवन जिउन सक्छौँ त प्राय जसो म भन्ने गरिराखेको हुन्छु संसारमा धेरै दुःख छ एकले अर्कोलाई दोषारोपण गरेर अझ दुःख नदिऊँ है सकिन्छ सबको आँखाको आँसु पुछौँ सकिँदैन कसैलाई मेरो आफ्नो कारणले कसैको आँखामा आँसु नआओस् सकिन्छ सबको मनको बोझलाई कम गरौँ सकिँदैन कसैको मनमा बोझ नदिउँ किनकि हाम्रो स्वभाव संस्कारको कारणले गर्दा कसैलाई हामी पेल्छौँ कसैलाई उ गर्छौँ कसैलाई नराम्रो भन्नु भनेको हामीले आफैले आफैलाई बोझ थप्नु हो अर्थात् आफैले आफैलाई श्रापित बनाउनु हो त्यसैले हामी सकिन्छ पुण्यको खाता जम्मा गरौँ आज हामी पुण्यलाई त्यति ध्यान दिँदैनौँ केवल धन सम्पत्ति कमाउनमा मात्रै हामीले ध्यान दिइराखेका छौँ भने हामी पुण्यको पुँजीलाई पनि जमा गर्ने प्रयास गरौँ जति सकिन्छ राम्रो गरौँ यही सन्देश दिन चाहन्छु साँच्ची नै सबैको भलो होस् सबैको शुभ होस् सबैको राम्रो होस् यो हामी सबैको चाहना हो विशेष जीवनको रहस्यमा हामीले सकारात्मक सोच विचार थट्सलाई कसरी चेन्ज गर्ने कसरी सकारात्मक सोच राख्ने त्यसै गरी कर्म सिद्धान्तको विषयमा हाम्रो जस्तो कर्म गर्दो गर्दोरहेछौँ त्यसको फल त्यस्तै प्राप्त गर्ने रहेछौँ त्यसै गरी जस्तो बोल्छौँ जस्तो क्रियाकलापहरू हुन्छ त्यस्तै हाम्रो रिजल्ट पनि त्यस्तै आउँछ भन्ने कुराहरू पनि गऱ्यौँ त्यसै गरी पुनर्जन्मका कुरा पनि गऱ्यौँ अत्यन्त सुन्दर जीवनभित्रका रहस्यका कुरा गऱ्यौँ पुनः हामी अर्को एपिसोडमा कुनै नयाँ वस्तुमा चर्चा गर्नेछौँ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु ओम शान्ति ओम शान्ति दर्शकबिन्द जीवन कसैको सहज हुँदैन त्यसलाई त तपाईँ हामी आफैले सहज बनाउने हो कहिले झुकेर त कहिले नजरअन्दाज गरेर कहिले मेहनत गरेर त कहिले अरूको भावनाको कदर गरेर यदि हामी अनि यस्ता क्रियाकलाप गर्छौँ भने पक्कै पनि तपाईँ हाम्रो जीवन सुमधुर हुन्छ सफल हुन्छ कुशल हुन्छ भन्दै आजको यस नयाँ दिग्दर्शन कार्यक्रमबाट म निपण लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् हवस् त नमस्कार